हेलो केपी बा, के रे म पोलिटिसियन भइसकेछु। त्यो इन्डिया र नेपालको बिचको 10 गज्जाको एरिया छ नि, त्यहाँ म उठम भन्ने सोचिरहेको छु। प्लिज मलाई टिकट दिनु ल। हेलो प्रचण्ड, अन्त इन्डिया र सरी नेपाल र चाइनाको बिचको 10 गज्जाको टिकट चाहियो है मलाई। म एकदम धेरै ठुलो नेता भइसकेछु जस्तो लाग्छ मलाई। हुन्छ हुन्छ, भोलि ढुक्क जित्ने, ढुक्क ढुक्क ढुक्क। ल ल, टिकट चाहियो पोलिटिसियनलाई। ल, नाम नाम पोलिटिसियन बाबा, पोलिटिसियन बाबा हालिदेऊ। ल ल ल, सी यु। ओ सेट, लाइभ हो। हेलो गाइज, दिस इज रोस्टान दो सेसन गेमिङ एन्ड टेक, एन्ड स्वागत छ गाइज हाम्रो नयाँ नौलो भिडियोमा। सो धेरै दिनदेखि यो म भिडियो बनाउन ट्राई गरिरहेको थिएँ, बट अभियसली गाइज ठाउँ पाएको थिएन। बट फाइनली गेट आर आम गोइङ टु मेक अ भिडियो, अनि यो भिडियोमा गाइज म धेरै कुराहरू भन्न आँटेको छु। सो लास्टसम्म हेर्नु होला। र एउटा हम्बल रिक्वेस्ट छ, यो भिडियो देखेर गाइज कुनै पनि युट्युबरलाई कहीँ पनि कतै पनि तिमीहरू हेट दिने काम नगर। बिकज एउटा कुरा याद राख होइन, पहिला पहिला अब हुन्छ नि, अब तिमीहरूले हेट दियो चाहे तिमीहरूले केही गर्यो भने गाइज सिधै ब्लेम म माथि आउँछ कि उसले गरेर हेट दिन लागेको। सो यो भिडियोको कहीँ पनि कुनै मतलब यो छैन कि कुनै युट्युबरलाई गएर हेट देऊ। जस्ट गाइज तिमीहरूलाई यदि मलाई सपोर्ट गर्नु मन छ भने मलाई सपोर्ट गर, बट मलाई सपोर्ट गर्नुको मतलब यो होइन कि तिमीहरूले अरूलाई हेट दिनै पर्छ भने गाइज। सो डोन्ट गिभ एनी वान हेट, जिफ यु सपोर्ट मी देन यु क्यान सपोर्ट मी गेटहरू। सो भिडियो चाहिँ स्टार्ट गरौँ गाइज होइन। मेरो च्यानलमा 10 दिन 12 दिनदेखि तिमीहरू लु धेरै देखिरहेको छौ होइन, अनि मैले अब एक हप्तादेखि भिडियो बनाएको थिएन। आई एम होपिङ कि कोही अरूले सायद भिडियो बनाउँछ, कोही अरूले नेपाली जनताले जोस आउँछ। बट एक हप्ता 10 दिनदेखि गाइज कुनै पनि कहीँ पनि कतै स्प्याम देखिरहेको थिइनँ मैले अफिसियल च्यानलमा, न त डिसलाइक देखिरहेको थियो। सो यस गाइज, सो मलाई आएर स्ट्यान्ड लिनुपर्छ गाइज। मैले किन बोल्नुपर्छ गाइज, बिकज म बोलिनँ भने मलाई लाग्दैन कोही बोल्छ। बिकज यदि कोही बोल्ने मान्छे थियो भने होइन, बोल्ने त बोल्छ, यस्तो होइन कोही बोल्दैन, बट उनीहरूको आवाज सानो सानो छ। सानो सानो क्रिएटरहरूले बोल्ने गर्छन्, सानो सानो टिकटकरहरूले बोल्ने गर्छन्, बट उनीहरूको आवाज त्यो माससम्म जाँदैन जो माससम्म मेरो आवाज जान्छ होइन। सो यो एउटा मेरो रेस्पोन्सिबिलिटी बन्छ जस्तो लाग्छ कि नेपाल गेमिङ फ्री फायर गेमिङमा इफ मैले बोलेर केही राम्रो कुरा भइरहेछ भने मलाई त्यहाँ गएर स्ट्यान्ड लिनुपर्छ। सो अब अर्को कुरा गरौँ केटाहरू होइन। यस गाइज, सो म एउटा कुरा इन्केस तिमीलाई थाहा छैन भने 2018देखि 2019, 2020 र 2021 गाइज, यस गाइज साल चेन्ज भए पनि गाइज मेरो कुरा चेन्ज भएको छैन। मेरो पहिलाको भिडियो हेरे पनि तिमीहरूले यही पाउँछौ कि नेपालको प्लेटफर्म, फेरि अहिलेको भिडियो हेऱ्यो भने पनि तिमी त्यही पाउँछौ नेपालको प्लेटफर्म खै। सो नेपालको प्लेटफर्मको लागि गाइज हामीले 2017 2018देखि नै हामीले कुरा राखिरहेको छौँ गाइज गरिनासँग, बट गरिनाको रेस्पोन्सै त्यो चुतिया तारको रेस्पोन्स गाइज, एउटा हुन्छ नि राम्रो रेस्पोन्सै हुँदैन गाइज गरिनाबाट होइन। त्यही भएर केटाहरू अब यो स्प्यामिङमा आउनु परेछ। सो जो पनि कम्युनिटी बाहिरको मान्छेहरू हुन्छ उनीहरूलाई थाहा छैन कि फ्री फायरमा के कस्तो प्रब्लम छ। सो लेट मी टेल यू केटाहरू, फ्री फायरमा हाम्रो नेपालमा वर्ल्ड लेभलको प्लेयरहरू छ होइन, तर पनि गाइज उनीहरूले त्यो प्लेटफर्म 2 सालसम्म सुरुमा पाएन। 2 साल नेपाली हो भनेर हामीले टुर्नामेन्ट निकालेको यिनीहरूले, अनि त्यसपछि गाइज जब प्लेटफर्म दियो भने धेरै जसोले कम्पिटेटिभ लाइनअप छोडिसकेको थियो, र अझ पनि प्लेटफर्म दिँदा पनि गाइज हामीलाई एज इन्डियन सिटिजन खेल्नुपर्छ। र एउटा मलाई लाग्छ कि एकदम खराब कुरा हो, बिकज एज इन्डियन सिटिजनसिप मलाई चाहिँ खेल्नु छैन। अब कुरा गरौँ गाइज फ्री फायर इन्डियामा अभियसली बङ्गलादेश सर्भर छ, सरी बङ्गलादेश रिजनको छुट्टै टुर्नामेन्ट हुन्छ, इन्डियाको इन्डियामा नेपालको पनि हुन्छ कि हामी नेपालीहरू इन्डियाको स्टेट होइन भने केटाहरू हामीलाई छुट्टै टुर्नामेन्ट चाहियो। अब कुरा गरौँ केटाहरू कास्टिङको बारेमा, म कसरी एक दिनको कास्टर भयो यत्रो सोचले केटाहरू। यहाँ चाहिँ विश्वले मलाई रिकमेन्ड गरेको थियो कास्टिङको लागि, उनीहरूलाई नेपाली कास्टर चाहिएको थियो, देन विश्वले रेकमेन्ड गरेको छ। याद गरेर गाइज 20 रोज गर्दा गर्दा उनीहरूलाई कास्टिङ धेरै मन परेछ। सो धेरै जसोलाई लागिरहेको छ होइन कम्युनिटीमा कि सायद मलाई जबबाट निकालिदियो होइन, त्यही भएर म गरिनासँग बदला लिन मान्छेहरूलाई भहकाइरहेको छु, म्यानिपुलेट गरिरहेको छु भन्ने यो मेसेज र यो मेसेज र यस केटाहरू। यिनीहरूले के भनेको छ, कास्टिङ सकेपछि पनि तिमीहरूले अब धेरै अपर्च्युनिटिज पाउँछौ, अब धेरै टुर्नामेन्टहरू आउनु हुन्छ, धेरैमा तिमीहरूलाई म राख्छु भने। यस्तो होइन गाइज, यो एकदम गलत कुरा हो। कसैले पनि यदि भन्छ कि मलाई जबबाट निकालेर केटाहरू मैले यो सबै गरेँ भने गाइज, न गाइज उनीहरूले मलाई अपर्च्युनिटिज दिएको हो, तर त्यो अपर्च्युनिटिजलाई मैले छोडेँ। विल अफ कोड अफ कन्डक्टमा कास्टिङ गर्नुभन्दा अगाडि यो चाहिँ भनेछ होइन कि गरिनाको एगेन्स्टमा हामी केही गर्न पाउँदैनौँ। सो इन केस गाइज मलाई नेपालको लागि यदि मलाई स्ट्यान्ड लिनु छ भने गाइज मैले कास्टिङ छोड्नुपर्छ, बिकज द्याट्स द सिम्पल थिङ केटा। उनीहरूको गेस्टमा बोल्यो भने उनीहरूले मलाई राख्दैन, र त्यो सबै थाहा हुँदा हुँदा पनि मैले कास्टिङ छोडेको, के त्यसको लागि रिग्रेट छ मलाई? नो गाइज, त्यो मेरो आफ्नो पर्सनल डिसिजन हो, मैले छोड्नु नछोड्नु भनेको त्यो ममाथि हो, यसमा मलाई कसैले पनि आएर भने होइन। चाहे यो म होइन मलाई हुन्छ नि, यसले मलाई कुनै पनि रिग्रेट पनि छैन कि मैले कास्टिङ किन छोडेँ। मैले एक दिन कास्टिङ गरेँ, मलाई बडो रमाइलो लाग्यो, र अनि त्यसपछि गाइज अब म आफ्नै टुर्नामेन्टहरू कास्टिङहरू गर्छु। ओके, सो अर्को कुरा केटाहरू, यहाँ धेरै जस्तो मान्छेलाई यो दिमागमा डिफिक त्यो भइरहेको छ होइन कि म टुर्नामेन्ट इभेन्ट म्यानेजर हो भने। लेट मी टेल यू गाइज, आई हेभ अ ब्याचलर डिग्री इन मेकानिकल इन्जिनियरिङ, नट इन टुर्नामेन्ट म्यानेजमेन्ट। सो यस गाइज मेरो म्यानेजमेन्ट राम्रो हुँदैन, बिकज मेरो ब्याचलर डिग्री मेकानिकल इन्जिनियरिङमा चाहिँ। इन केस तिमीहरूको गाडी सारी खराब भयो भने प्लिज मेक स्योर टु कल, नट कल मी, ग्यारेजलाई फोन गर, बिकज त्यति धेरै पनि पढाइ हुँदैन हाम्रो कलेजमा कि गाडी ठिक गर्न सकौँ हामी। ओके ओके, सो अब कुराले धेरै सोच्छ। जब म कास्टिङ गरिरहेको थिएँ त्यति अहिले फ्री फायरको बारेमा किन बोलिनँ? तिमीलाई लाग्छ मैले बोलिनँ होला? तिमीलाई लाग्छ कि म त्यस्तो चुतिया छु? तिमीलाई लाग्छ कि मलाई निकालिदियो होला भने म बोल्न स्टार्ट गरेको होला? तिमीलाई लाग्छ कि कास्टिङ मेरो एकदम धेरै क्यारियर भइसकेको थियो, त्यही भएर तिमीहरूले मलाई निकालिदियो? होइन केटाहरू, अब कुरा गरौँ केटाहरू होइन, मैले त्यति बेला किन बोलिनँ भने त्यति बेला केटाहरू मलाई कल आएको थियो केटाहरू, अनि कलमा के भनेको थियो भनेपछि हामी अब नेपालको लागि पोजिटिभ प्लेटफर्म बनाउँछौँ, अनि हुन्छ नि अब हामी नेपालको लागि गर्छ भन्ने टाइप कुराहरू गरेको थियो उनीहरूले। हामी लाइक ओके गर्छ होला नि त होइन। अब त्यति बेला जब अगाडिबाट मान्छेले राम्रो कुरा गरिरहेछ, जब अगाडिबाट मान्छेले होइन भनिरहेछ कि नेपालमा अब हामीले भेदभाव गर्दिनौँ होइन, नेपाललाई अब गर्छौँ भने म पागल त होइन कि म कराउनु थाल्यो
मुझे मुझे माथि होइन भने उसले कल गरेको थियो कलिया पनि छ होइन सो अबभियसली यो कलको बारेमा मैले सरलाई सुनाएको छु विश्वलाई सुनाएको छु सम्धीलाई सुनाएको सबैले सुनाएको छु सबैले थाहा छ कसैले पनि गएर सोध्नु कलको बारेमा त्यस टुर्नामेन्ट खेले मेरो नेपालको जति पनि प्लेयरहरू छ उनीहरूको राइट टु टुर्नामेन्ट खेल्ने दे हाफ द फ्रिकिङ राइट टु टुर्नामेन्ट खेले यसमा कोही आएर बिचमा पोलिटिक्स गरे पनि त्यसलाई पोलिटिसियन भन्छ पोलिटिक्स गर्नु छ भने घरबाट गर बिचमा आएर पोलिटिसियन नगर होइन पोलिटिक्स भन्दैन यसलाई यसलाई भन्छ राइट लिनु र राइट लिनुलाई यदि पोलिटिक्स भन्छ भने पोलिटिक्स गरिरहेको छु म इफ नेपालको लागि बोल्नुलाई पोलिटिक्स भन्छ भने पोलिटिसियन हो म नेपालको राइटको लागि यदि म बोल्छु र त्यसलाई पोलिटिक्स भन्छ भने पोलिटिसियन हो म फ्री फायरको जुत्ता नचाट्नलाई पोलिटिक्स भन्छ भने पोलिटिसियन हो म सो अवस्था आई हेभ अ मास फलोइङ अहिले घरि यो हुन्छ नि 10 दिन 12 दिनदेखि होइन एउटा मास फलो जस्तो भयो थियो होइन अनि मैले केही बोल्यो भने कसैलाई हेट जान्थ्यो होइन अनि धेरैले हेट पनि पायो होइन त्यसमा कहीँ न कहीँ मलाई पनि खराब लागेको थियो बिकज अफ दि हेट गाइज एज अ युट्युबर केटाहरू मेरोमा पनि स्प्याम आयो भने गाइज मलाई पनि चित्त दुख्छ होइन सो पर्सनली गाइज कुनै अरू युट्युबरलाई पनि त्यस्तो स्प्याम आइरहेको छ उनीहरूलाई चित्त दुख्छ सो मेक स्योर केटाहरू कुनै पनि युट्युबरमा गएर स्प्याम गर्ने काम नगरे गाइज अब कुरा गरौँ केटाहरू अब यस गाइज अब कुरा गरौँ गरिना फ्री फायर गाइज सो गरिना फ्री फायरको पोलिटिक्सको कुरा गरौँ सो गरिना फ्री फायरले केटाहरू मेरो च्यानल जब यो डिसलाइकहरू उनीहरूलाई पर्न थाल्यो भने ब्याकग्राउन्ड चेक गर्न थालेको थियो मैले अलिअलि पहिला भिडियोमा भनेको छु अनि ब्याकग्राउन्ड चेक गर्दा उनीहरूले मेरो टुर्नामेन्ट अफिसियल कस्टमर पायो अनि उनीहरूले ब्याकग्राउन्ड चेक गर्दा गर्दा यो अफिसियल कस्टमर यसलाई कसले दिएको भने गाइज पत्ता लगाउन ट्राई गर्यो त्यसमा मैले क्लियरली भनेको थिएँ कि मलाई थाहा छैन मैले भनिनँ नाम बट स्टिल केटाहरू उनीहरूले पत्ता लायो कि कसले दिएको एन्ड देन के भयो थाहा छ विश्वलाई गाइज उनीहरूले पार्टनर प्रोग्रामबाट भुइया प्रोग्रामबाट सबै प्रोग्रामबाट निकालिदियो गाइज यसलाई भन्छ पोलिटिक्स केटाहरू यो भनेको पर्सनल एट्याक हो ओके बट अब अर्को कुरा गरौँ यस गाइज सो मेरो गयो कास्टिङ मेरो अब फ्री फायरमा फ्री फायर नेपाल आयो होइन फ्री फायर नेपाल टुर्नामेन्ट आयो भने पनि गाइज मलाई कोहीबाट सेक्युरिटीको जब पनि राख्दैन उनीहरूले त्यति ढुक्क बस्छ होइन गाइज होइन तर पनि गाइज हामी किन लड्ने अरू कुनै युट्युबरहरू केटाहरू यो टुर्नामेन्ट खेल्न जान्छौँ पक्कै पनि जाँदैनौँ गाइज अल अबाउट यु केटाहरू तिमीहरूले खेल्ने हो होइन अब त्यसपछि कुरा गरौँ केटाहरू तिमीहरू कहिलेदेखि यति विक भइसक्यो गाइज कि तिमीलाई एउटा युट्युबर चाहिन्छ आफ्नो आवाज पुगाउनको लागि के तिमीलाई चाहिँदैन टुर्नामेन्ट जस्तो लाग्छ केटाहरू होइन म एक हप्तादेखि बोलेको थिइनँ केटाहरू कुनै पनि अर्को भिडियो मैले कति देखिनँ गाइज कहीँ स्प्याम पनि भएको थिएन कहीँ डिसलाइक पनि भएको थिएन होइन देन किन तिमीहरू गाइज यस्तो हुन्छ नि मैले भनेर तिमीहरूले गर्यो भने केटा अब्सली द्याट विल बी कल्ड म्यानुपुलेसन यस्तो हुन्छ कि मैले तिमीलाई म्यानुपुलेट गरेको होइन बिकज मैले भने अनि गरेँ नि त यदि म्यानुपुलेसन कतिलाई भन्दा सेल्फ अवेरनेस पनि हुन्छ मतलब तिमीहरूले आफै सेल्फ अवेर छौ कि तिमीहरूले त्यो अपर्च्युनिटिज पाएको छैन जो तिमीले डिजर्भ गर्छौ भने गाइज त्यसलाई भन्छ सेल्फ अवेरनेस तिमीलाई थाहा छैन नेपालमा तिमीलाई भेदभाव गरेको छ फ्री फायर नेपाल च्याम्पियनसिप फ्री फायर नेपालको झन्डाको कुरा गाइज यहाँ नेपालको झन्डा बङ्गलादेश र इन्डियाले दियो नेपालले दिएको थियो त्यति बेला मैले भिडियो बनाएको थिएँ कि भाइ झन्डा सन्डाको लागि नलडौँ हामीलाई प्लेटफर्म चाहिएको छ बट देन अगेन म सोचेँ होइन मलाई पो प्लेटफर्म चाहिएको छ मेरो सानसानो भाइहरूलाई झन्डा चाहिन्छ होला उनीहरूलाई इन्डिया बङ्गलादेशलाई दियो भने हामीले नेपालले पनि दिनुपर्छ जस्तो लाग्छ बिकज हामीले पनि त्यति इन्भेस्ट गरिरहेको छ यो पैसामा सो अब यो चुतिया बाहनाहरूको प्लिज मलाई कोही पनि नगरिदिउँ कि नेपालमा ब्रान्ड छैन नेपालमा पैसा छैन नेपालमा प्लेयर छैन मैले पनि त्यही चुतिया 2-3 सालदेखि उनीहरूले मलाई यही बहाना गरिरहेको छ कि नेपालमा प्लेयर बेस छैन नेपालमा प्लेयर बेस छैन नेपालमा मतलब साल बित्दै गयो बहाना फ्री फायरको चेन्ज भएको छैन प्लेयर बेसवाला त्यही नै सडेली रियलाइज कि सिङ्गापुरमा 15,000 मात्र एक्टिभ प्लेयर छ त्यहाँ टुर्नामेन्ट भइरहेको छ पाकिस्तानमा मलाई छुट्टै सर्भर दिएको छ जबकि त्यहाँको एक्टिभ प्लेयर नेपाल जति पनि छैन भने नेपालमा किन छैन हामी आफ्नो सर्भर पनि मागेको छैन धेरै जस्तो चुतियाहरूले भनिरहेको छ कि सर्भर चाहिन्छ नेपालले नेपालले सर्भर चाहिँदैन हिन्दीमै बता देता हूँ नेपालको सर्भर नहीं चाहिए नहीं इंग्लिश में नेपाल डजंट नीड अ सर्वर ओके सो व्हाट वी नीड इज अ प्लेटफॉर्म अ फेयर प्लेटफॉर्म वेयर यू कैन परफॉर्म आवर गेम प्ले लाइक वी कैन रिप्रेजेंट आवर कंट्री ओके ओके सो अब कुरा गरौँ केटाहरू के यो सबै स्प्यामिङ त्यो स्प्यामिङ गरिनमा काम लाग्यो काम लाग्यो नि केटाहरू उनीहरूले पैसा खर्च गरेर डिसलाइक हटाउनु परिरहेको छ उनीहरूलाई स्पोर्ट्स केटाहरू सबैले पेलिरहेको छ बट अब यो केही अचम्म यो शान्त भयो कि पाइसक्यो तिमीहरूले नेपाल च्याम्पियनसिप मैले पाएँ सब्सक्राइबर वान कति सब्सक्राइबर भिज पाएको छु सब्सक्राइबर भिज 1 मिलियन बनाउँछु म ओके मलाई अझै 1 मिलियन बनाउँछु 2 मिलियन बनाउँछु होइन सब्सक्राइबर भिज इफ यु गाइज सब्सक्राइबर भिजको कुरा गर्न हो भने गाइज एउटा म डेमो दिन्छु गाइज होइन त्यो कैसे हो आप लोग सब लोग अच्छे से खाना खा लिए ना है ना और भाई आज हम लोग बहुत ही बढ़िया गेम खिलाने वाले हैं गाइज 1v4 की सिचुएशन में गाइज हम लोग स्नाइपर से गाइज डबल स्नाइपर से आपको पता आपको किल मार मार के दिखाएंगे इस गाइज माय हिंदी इज बेटर देन एनीवन हेल्स एयर गाइज है ना सो इनके सब्सक्राइबर व्यूज को कुरा गाइज मेरे अगाड़ी तो नगर्दा नहीं हुन्छ गाइज ओके मेरे हिंदी राम्रो छ तर पनि गाइज हैन कुरा यस्तो कुरा हुन्छ नि यस्तो कुरामा सब्सक्राइबर व्यूज बढ्छ यो ऑटोमेटिक कुरा हो जब गाइज कुनै पनि मान्छेले स्ट्यान्ड लिन्छ केटाहरु अनि सब्सक्राइबर व्यूज बढ्छ र कसैले केटाहरु च्यानल को लागि पैसा कुरा गरिरहेको गाइज हैन मोनेटाइज मतलब धेरै पैसा कमायो भने गाइज इन केस कसैलाई चाहियो भने म कम्युनिटीमा टोटल रेभेन्यू 4 सालमा 3 सालमा जति भएको छ च्यानल देखाइदिन्छु होइन गेस्ट गर तिमीहरू कमेन्ट सेक्सनमा र अर्को कुरा गाइज सो यो त मेरो पर्सनल क्लियरिफिकेसन थियो जो मैले गर्नुपर्ने थियो यसमा कुनै हेड छैन गाइज मान्छेको निगेटिभ आउँछ नि गाइज कसैले मलाई पर्सनली चिन्दैन भने गाइज कसैलाई मेरो बारेमा थाहा पनि हुँदैन मान्छे लाग्छ हो नेता पोलिटिक्स गरे हो लाग्छ यार पोलिटिक्स गर्छु पोलिटिक्स मागेको छ मेरो साथीहरूले थाहा पाएँ कि मैले अब पोलिटिक्स गर्दैछु मलाई कल गरेर गाली गर्छु बिकज इन्जिनियरिङ कलेजमा जब पार्टी चुज गर्नुपर्ने थियो त्यतिलाई म आम नट इन्ट्रेस्टेड इन पोलिटिक्स भन्ने नि मैले ओके सो अब लेट्स डु समथिङ वाट ओके सो अब चाहिँ कुरा गरौँ केटाहरू होइन हामी अहिले सबैजना हामी शान्त किन छौँ त गाइज वाई युआर शान्त अनि यस यो मलाई भन्न बानी छैन देन यस गाइज अनि तिमीले पैसा कुरा गरेर गाइज 3 सालमा पहिलोचोटि गाइज मेरो च्यानलमा फर्स्ट ब्रान्ड स्पोन्सर आएको छ केटाहरू एन्ड या त्यति पैसा कमाइरहेको छु म गाइज मेरो बानीसँग 2 घर छ
ओके सो दिस भिडियो इज गाइज स्पोन्सर बाई कोडासप गिराज कोडासप गरेर तिमीलाई थाहा छैन भने गाइज कोडासपमा पालनमा आउँदैछ गिराहरू कोडासपको ब्रान्च नेपालमा खुलिरहेछ र कोडासपको फेसबुकको लिङ्क र इन्स्टाग्रामको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु उनीहरूको आउने डेट कहिले हो गाइज गाइज तिनीहरूको आउने डेट कहिले तिमीले गेस गर्यो भने गाइज तिमीले प्राइजहरू पाउनेछौ सो जाऊ र उनीहरूको गेट सोसियल मिडियामा गरेर उनीहरूको अभियसली गाइज चेक गर अनि उनीहरू गेस गर गाइज कहिले उनीहरूको लन्च हुँदैछ नेपालमा र अर्को कुरा गाइज कोडासपको बारेमा तिमीलाई थाहा छैन गाइज युआइडीले तिमीले टपअप गर्न सक्छौ नेपालमा डायमन्ड गिटार त्यो पनि नेपालको कुनै वालेटलाई लिएर गिटार यस गाइज यी सेवा खल्ती उनीहरूको जे पनि वालेट कम्पनी हुन्छ गाइज त्यसलाई लिएर तिमीहरू नेपालमा अब युआइडीले टपअप गर्न सक्छौ गिटारहरू ओके सो द्याट्स द कुरा सब गाइज डिस्क्रिप्सनमा लिङ्क छ गएर गिटार गो एन्ड जस्ट उनीहरूलाई गाइज गेस गर उनीहरूको इभेन्टमा पार्टिसिपेट गर र अर्को कुरा गिटार धेरैले भन्छ गिटार यो कन्ट्रोभर्सी गरेर यसले कुरासको मलाई थाहा छ यो क्वेसन आउँछ होला के कन्ट्रोभर्सी या झगडा गरेर गाइज यिनीहरू कुरासको ब्रान्ड भएको छ भने गाइज लेट मी टेल यु गिटारहरू कुरासको मेसेज मलाई धेरै पहिला आएको छ होइन सो अहिले मात्र भने हो मैले होइन सो या दिस इज अ स्पोन्सर भिडियो गिटारहरू ओके सो अब कुरा गरौँ गिटारहरू अर्को यो सबै कुरा भयो होइन अब अभियसली म अब के भनौँ गिटार म जे भने नि हुँदैन जस्तो लाग्छ होइन नेपालमा टुर्नामेन्ट तिमीलाई चाहिएछ भने केटाहरू होइन पहिला त गाइज टुर्नामेन्टको लागि म स्पेसिफिकली एउटा छुट्टै भिडियो बनाउँछु क्लेरिफिकेसन भिडियो मात्र थियो एउटा सेपरेट भिडियो म टुर्नामेन्टको लागि बनाउँछु र फेरि पनि भन्न चाहन्छु गाइज यो भिडियोले प्लिज कति कसैलाई हेर्न दिउँ गाइज बिकज तिमीले हेरिदियो भने गाइज मलाई मान्छेले भन्न आउँछ सो मेक स्योर गाइज तपाईँले हेर्न दिनु होला बिकज तपाईँले हेरिदिनु भने गाइज मान्छेले अभियसली मलाई भन्छ कि मैले गर्दा भएको हो ओके सबै स्ट्रिमरले आफ्नो आफ्नो जर्नी हुन्छ गाइज सबै स्ट्रिमरको आफ्नो आफ्नो मेहनत हुन्छ सबै स्ट्रिमरले केटाहरू मेहनत गरेको हो त्यही भएर आज यहाँसम्म पुगेको हो होइन अनि म चाहन्छु गाइज सबै स्ट्रिमरहरू मिलेर गाइज हामी अब नेपालको लागि अब के अगाडि गरौँ केही राम्रो गरौँ केटा त्यसमा तपाईँको सपोर्ट चाहियो केटाहरू अनि इस केस इफ यु वान्ट टु सपोर्ट मी देन जस्ट सपोर्ट मी है गाइज डोन्ट हेट अदर्स है फेरि पनि भन्न चाहन्छु अरूलाई हेट गरेर केही पनि काम छैन केटाहरू होइन बिकज यो संसारमा यति डिप्रेस्ड वर्ल्ड छ गाइज यो डिप्रेस्ड वर्ल्डमा होइन मान्छेको आफ्नो पर्सनल प्रब्लम हुन्छ त्यसमा गएर तिमीहरूले पनि स्प्याम त्यो स्प्याम गरेर तिमीहरूले हेरिदियो भने गाइज मान्छेहरू डिप्रेस हुन्छ गाइज होइन र अभियसली गाइज सो एउटा त्यो एउटा गिल्ट हुन्छ गाइज मलाई होस् या तिमीहरूलाई गाइज सो तिमीहरू चाहँदैन गाइज तिमीहरूले गर्दा कसैको पनि प्रब्लम होस् मेक्स योर गाइज तपाईँ कसैलाई हेर्न दिनु होला र भिडियोलाई प्लिज सक्दो लाइक सेयर सब्सक्राइब गरिदिए होला अभियसली मैले तिमीलाई देखाइदिएँ अँ छिमेछिन फाइभ भइसक्यो होला यसमा यो भिडियो यो कुराहरू यहीँ सकाम र अब चाहिँ टुर्नामेन्टको लागि तिमीहरू चाहन्छु गाइज टुर्नामेन्टको एउटा सेपरेट अब कसरी अगाडि बढ्ने इफ यु रियली वान्ट देन म अब भिडियो यसमा पुरै सिरिज बनाउँछु जबसम्म एउटा पनि मान्छेले मेरो भिडियो हेर्छ आइएम गोइङ टु मेक द्याट भिडियो गेटर आइएम गोइङ टु स्ट्यान्ड फोर द नेपाल गेटर अस्ति गाइज म देशभक्त होइन गेटाहरू लेट मी टेल यु गेटर म देशभक्त होइन आइएम जस्ट अ नर्मल गाई गाइज जसलाई थाहा छ टुर्नामेन्टको भ्याल्यु एन्ड हु नोज द भ्याल्यु अफ द इस्पोर्ट्स केटाहरू कुनै पनि युट्युबर जति पनि ठुलो भए पनि केटाहरू इ स्पोर्ट्स प्लेयरको भ्याल्यु जहिले पनि युट्युबरभन्दा धेरै माथि हुन्छ र त्यो सबै इ स्पोर्ट्स प्लेयरको स्किल तिमी माथि छ गाइज आई ट्रस्ट युर गेम प्ले एन्ड आई नो केटाहरू यु आर गोइङ टु बी द फेस अफ द गाइज नेपाल फ्री फायर गेमिङ कमिटी एन्ड यस केटाहरू नेपालको प्लेयरहरूसँग त्यति पोटेन्सियल छ कि वर्ल्ड सिरिज खेल्न गयो भने पनि केटाहरू टपमै आउँछ तिमीहरू बिकज आई नो एबाउट द फायर पावर केटाहरू एन्ड यस गाइज अब एफएफआइसीहरूको लागि डेडिकेटेड एउटा छुट्टै बनाउँछु र अब नेक्स्ट के गर्नुपर्छ त्यसको लागि भोलि छिटो भोलि बनाउँछु केटाहरू सी यु गाइज जय नेपाल लभ यु केटाहरू लट्स अफ लभ यु